नेपाल राष्ट्र बैंकको नीतिले व्यवसायीहरू धाराशायी हुने अवस्था आएको भन्दै नेपालगंजका उद्योगी व्यवसायीले दोस्रो पटक विरोध जनाएका छन्। राष्ट्र बैंकको अव्यवहारिक नीति खारेज गर्नुपर्ने भन्दै नेपालगंज उद्योग वाणिज्य संघको अगुवाईमा व्यवसायीहरूले धरना दिएका हुन्। व्यवसायीहरूले बेहोर्नु परेका विभिन्न समस्याहरू सहितको आठ बुँदे माग गर्दै नेपाल राष्ट्र बैंकको नेपालगंज कार्यालयकी प्रमुख निभा श्रेष्ठलाई ज्ञापन पत्र बुझाएका हुन्। राष्ट्र बैंक र सरकारले व्यवसायीका मुद्दाहरू सुनवाई हुन नसक्दा व्यवसायीहरू पीड़ामा रहेको नेपालगंज उद्योग वाणिज्य संघका अध्यक्ष अब्दुल वाहिद मंसूरीले बताएका छन्। आर्थिक मन्दी बढ्दै गएकाले बैंकहरूले बढ़ाएको आर्थिक महँगो ब्याजदरका कारण निजी क्षेत्र धाराशायी हुने अवस्थामा पुग्दा पनि राष्ट्र बैंक मुख दर्शक भएको उनको भनाइ छ। हामी नेपालगंजदेखि आन्दोलन शुरू गरेका थियौं, सारा नेपालमा आन्दोलन भएको थियो, आज फेरि हामी दोस्रो चरणको आन्दोलन शुरू गर्दैछौ र नेपाल भनि आन्दोलन हुन्छ र आजको दिनमा व्यवसाय ध्वस्त पार्ने राष्ट्र बैङ्कको नीतिले गर्दा आज टोटल व्यवसाय ध्वस्त भएका छन्। एकतिर राजस्व पनि कमाइराखेको छ, एकतिर 8% ब्याज 16-18% पुगेको छ, त्यसको विरुद्ध हाम्रो आन्दोलन हो। हाम्रो यो देश बचाउनको लागि आन्दोलन हो, हाम्रो यो अर्थतन्त्र बचाउनको लागि आन्दोलन हो। यो आन्दोलनले अर्थतन्त्र बलियो हुन्छ, यो आन्दोलनले व्यवसाय बलियो हुन्छ भने देश पनि बलियो हुन्छ। नेपालगंजका व्यवसायीहरूले राष्ट्र बैङ्कको व्यवहारिक नीति खारेज हुनुपर्ने, वर्षमा एकपटक चालू पुँजी ऋण चुक्ता गर्ने प्रावधान खारेज हुनुपर्ने, चालू रहेको ओभरड्राफ्ट ऋण यथावत राखिनुपर्ने, कारोबारको आधारमा कर्जा दिने प्रावधान संशोधन गरिनुपर्ने, बैंक ब्याज सिंगल डिजिट कायम हुनुपर्ने, ब्याजदर नियन्त्रण गरिनुपर्ने, एलसीको 100% मार्जिन खारेज हुनुपर्ने र बैंकहरूको मनोमानी आतंक बन्द गरिनुपर्ने जस्ता आठ बुँदे माग राखेका छन्। नेपाल राष्ट्र बैङ्कको आज हामी दैलोमा आएर हामी आह्वान गर्दैछौँ कि हाम्रो मागहरू पुरा गर भनेर भन्दैछौँ। आज पटक पटक भनिरहँदाखेरि पनि नेपाल राष्ट्र बैङ्कले सुनेन र आज छाडा पशु जस्तै तपाईँको विशेष गरी ब्याङ्क वाणिज्य ब्याङ्कहरूलाई नियमन गर्न नसक्दाखेरि आज विशेष गरी वाणिज्य ब्याङ्कहरू छाडा जस्तै गरेर भएका छन्। नियमन गर्न नसक्दाखेरि हाम्रो व्यवसायमाथि अत्यन्तै अत्याचार भएको छ, अत्याचार सहन नसक्ने भएर कारोबार गर्न नसक्ने वातावरण बनिसकेपछि आज हामी सडकमा आउने परिस्थिति सृजना भयो। यसमा आज हामी पक्कै पनि आज मात्र आन्दोलन होइन, यो आन्दोलन जबसम्म हाम्रो मागहरू पुरा हुँदैनन् तबसम्म निरन्तर आन्दोलन जारी रहने कुरा पनि म आग्रह गर्न चाहन्छु। सामान्य विरोध जनाएर मात्र व्यवसायीहरूको पीडा सरकार र राष्ट्र बैङ्कले सुनवाई नगर्ने भन्दै केन्द्रले शून्य गरी विरोध गर्न आवश्यक रहेको बाँके क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्य डाक्टर धवल शमशेर राणा बताउनुहुन्छ। व्यापारीहरूले अरूको लागि विभिन्न किसिमका आन्दोलनहरू गर्दै आएको हो, आवाजहरू उठाउँदै आएको, अब अहिले व्यापारीहरू मात्रै होइन देशै आर्थिक रूपले डुब्न लागेको बेलामा व्यापारीहरू अगाडि बढ्दिनु पर्यो र पहिलो कदममा मेरो सुझाव अध्यक्ष लगायत सबैलाई के हो भने नेपालगंजलाई बन्द गर्दु स्टार एकचोटि जलाउनु। निजी क्षेत्रले उठाएका मागहरू सुनवाई नभएको, छाडा पशु जस्तै रहेको बैंकहरूलाई राष्ट्र बैंकले नियन्त्रण गर्न नसकेको जस्ता कारणले गर्दा सड़कमा आउनुपर्ने बाध्यता भएको व्यवसायीको गुनासो छ। त्यसैले नेपाल राष्ट्र बैंकको नीतिले व्यवसायीहरू धराशयी हुने अवस्था आउन नदिन त्यसलाई संशोधन गरेर व्यवसायी मैत्री बनाउनु आवश्यक छ। ग्लोबल टेलिभिजनका लागि बाँकेबाट शिवेन्द्र भण्डारीको रिपोर्ट।